हामी क्वेश्चन नंबर 22 को ए र 22 को बी गर्न गइरहेछौं। क्वेश्चन नंबर 22A स्टैटिस्टिकबाट लिएको हो। यहाँ क्वेश्चन हेर्न सकिन्छ, रिग्रेसन इक्वेसन इन टू भेरिएबल्स एक्स एन्ड वाई आर। दुईटा रिग्रेसन इक्वेसन दिएको छ। नम्बरमा हामीलाई के फाइन्ड आउट गर्नुपर्ने, फाइन्ड द मीन भ्यालु अफ एक्स एन्ड वाई। एक्स र वाई को मीन भ्यालु फाइन्ड आउट गर्नुपर्छ। नम्बर 2 मा फाइन्ड टू रिग्रेसन कोएफिशिएन्ट। रिग्रेसन कोएफिशिएन्ट भनेको बीएक्सवाई र बीवाईएक्स हामीले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने। सो फर्स्ट अफ अल हामीले के फाइन्ड आउट गर्नुपर्छ, मीन भ्यालु। दुईटा रिग्रेसन इक्वेसन दिएको छ। सो लेट्स टेक अ स्टार्ट हियर। क्वेश्चन नम्बर 22A. 22A. So if we have to write here, given two regression equations are, दुईटा regression equations है यानी देखो 3x plus 2y minus 26 is equal to 0 र next equation छ 6x plus y minus 31 is equal to 0. यो दुईटा regression equation छ, okay, and always we know that regression equation always passes from the mean value. So we can write here, we know that जुन regression equation हरु छ यो mean value बाट जहिले पनि पास हुन्छ। So we can write here regression equations passes through the mean value. mean value भनेको x mean y mean। जहिले पनि रिग्रेसन इक्वेसन, दुईटा रिग्रेसन इक्वेसन छ र जहिले पनि रिग्रेसन इक्वेसन mean value बाट पास हुन्छ। त्यही भएर x को प्लेसमा x mean राख्ने, y को प्लेसमा y mean राख्ने। So we can write here 3x mean plus 2y mean minus 26 is equal to 0. यहाँ पनि x र y को प्लेसमा x mean y mean राख्नु पर्छ। So 6x mean plus y mean minus 31 is equal to 0. यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। अब यहाँ के गर्ने, यो दुईटा अब x mean र y mean को फर्ममा आएको छ। अब यसलाई क्यान्सल गरेर कि y mean निकाल्ने कि x mean निकाल्ने। सो इफ यू मल्टिप्लाई दिस बाय 2, अब यसलाई 2 ले मल्टिप्लाई गर्दा यहाँ के हुन्छ 3 2 जा 6 हुन्छ, 6 र 6 यहाँ हुन्छ र वी क्यान क्यान्सल दिस वन। सो मल्टिप्लाइङ इक्वेसन 1 by 2 ले मल्टिप्लाई गर्ने, 2 ले मल्टिप्लाई गर्दा कोएफिशिएन्ट अफ x mean इक्वल हुन्छ। सो वी क्यान राइट हियर 3 2 जा 6 x mean plus 2 into 2 4 y mean minus 26 into 2 52 is equal to 0 र सेकेन्ड इक्वेसन सेम टू सेम लेख्ने हो। 6x mean plus y mean minus 31 is equal to 0। यानी मल्टिप्लाइङ इक्वेसन 1 by 2 and subtracting equation 2 from 1। एकैपल्ट गरौँ। ओके, सो लेट्स सब्ट्र्याक्ट हियर ओन्ली। माइनस यहाँ माइनस छ भने प्लस लेख्ने, प्लस छ भने माइनस छ भने प्लस लेख्ने हो। यो दुईटा क्यान्सल हुन्छ। 4y mean minus y mean के हुन्छ यहाँ 3y mean minus 52 plus 31। यो दुईटा सल्भ गर्दाखेरि कति आयो, minus 21 is equal to 0। दिस टु अनलाइक टर्म, सो 21 राइट साइड लाने। 3y mean is equal to 21, y mean is equal to just divided 21 by 3 is equal to कति हुन्छ यो 7। सो y mean is equal to कति आएको छ 7। अब हामीलाई के फाइन्ड आउट गर्नुपर्ने, x mean। सो वी हैव टु पुट द भ्यालु अफ y mean इन इक्वेसन 1 or 2 जुनमा राख्दा पनि हुन्छ र x mean आउँछ। सो putting the value of y mean in equation 1 So equation 1 3x mean plus 2 y mean minus 26 is equal to 0 sir। So just calculate 3x mean plus 2 y mean को प्लेस में 7 रखने into 7 minus 26 is equal to 0। 3x mean plus 7 to the 14 minus 26 is equal to 0। 3x mean minus यो दुटा plus minus subtract गर्ने 26 minus 14 12 हुन्छ। So we have to write 12 is equal to 0 and 3x mean is equal to right side लाने। So 12
र x mean is equal to 12/3 therefore x mean is equal to 4 हामीलाई के निकाल्नु पर्ने थियो mean value भनेको x mean र y mean निकाल्नु पर्ने सो x mean 4 आयो y mean 7 आएको छ जहिले पनि क्वेशन 2 रिग्रेसन इक्वेसन दिएको छ भने यो दुईटै रिग्रेसन इक्वेसन कहाँबाट पास हुन्छ मीन भ्यालुबाट पास हुन्छ x mean र y mean बाट पास हुन्छ जहिले पनि सो x को प्लेसमा x mean राख्ने y को प्लेसमा y mean राख्ने यस्तो खालको कन्डिसन आउँछ त्यसपछि सेम क्लास 8 9 जस्तै हामीले इलिमिनेसन युज गरेर हुन्छ कि सब्स्टिट्युसन मेथड युज गरेर हुन्छ यो क्यान्सल गर्ने अब यहाँनिर 3 छ यहाँ 6 छ भने यसलाई 2 ले मल्टिप्लाई गर्दा 6 हुन्छ यो दुईटा क्यान्सल भयो यो दुईटा क्यान्सल हुन्छ y mean को भ्यालु आयो y mean को भ्यालु गएर कुनै इक्वेसनमा राख्दा इक्वेसन 1 र इक्वेसन 2 मा राख्दा x mean को भ्यालु आउँछ x mean कति आएको छ यहाँनिर 4 सो वी क्यान राइट एट लास्ट द required mean value x mean y mean is equal to 4 7 र नेक्स्ट पार्टमा क्वेशनमा के भनेको छ भने यु क्यान सी हियर नेक्स्ट पार्टमा भनेको छ फाइन्ड टू रिग्रेसन कोएफिशिएंट नाउ वी हैव टू फाइंड आउट ए रिग्रेसन कोएफिशिएंट bxy और byx फाइंड आउट गर्नुपर्ने सो नंबर 2 मा यहाँ लेख्छौं हामी फर्स्ट दुईटा इक्वेसन दिएको छ गिवन टू रिग्रेसन इक्वेशंस आर दुईटा इक्वेशन यहाँ के छ 3x plus 2y minus 26 3x plus 2y minus 26 is equal to 0 र अर्को इक्वेशन दिएको छ 6x plus y minus 31 is equal to 0 okay up to here this one equation 1 and your equation 2 जहिले पनि रिग्रेसन इक्वेशन निकाल्दा खेरि फर्स्ट इक्वेशन हामीलाई y on x लिने रिग्रेसन इक्वेशन भनेको y on x और x on y हुन्छ र सेकेन्ड इक्वेशनलाई x on y लिने र यो गरेपछि हामीलाई के निकाल्नु पर्ने y on x लिँदाखेरि y को भ्यालु फाइन्ड आउट गर्ने x on y लिँदाखेरि के को भ्यालु फाइन्ड आउट गर्नु पर्ने x को भ्यालु फाइन्ड आउट गर्ने त्यसपछि bxy र byx आएपछि यो दुईटा मल्टिप्लाई गर्नुपर्छ र यो दुईटा मल्टिप्लाई गर्दा जहिले पनि लेस देन 1 आउनु पर्यो ग्रेटर देन 1 आउनु भयो भने फेरि चेन्ज गर्नुपर्छ कसरी चेन्ज गर्ने माथिकोलाई x on y मान्ने हो र तलकोलाई y on x मान्ने हो तर जहिले पनि फर्स्ट इक्वेशन ने y on x दिएको हुन्छ अब इफ byx र bxy मल्टिप्लाई गर्दाखेरि लेस देन 1 आएन भने चाहिँ हामी इन्टरचेन्ज गर्ने माथिकोलाई x on y भन्ने तलकोलाई y on x भन्ने तर प्राय माथिको फर्स्ट इक्वेशन नै y on x हुन्छ है यो चाहिँ आउनु पर्यो लेट्स टेक स्टार्ट हियर लुक एट हियर नाउ सो फर्स्टमा हामी के गर्ने लेट 3x plus 2y minus 26 is equal to 0 y on x regression equation so it can be written as अब यहाँ सो y on x छ भने y को भ्यालु फाइन्ड आउट गर्ने सो 3x plus 2y is equal to 26 अर्कोतिर लादा के हुन्छ 26 और 3x लाने so we can write here 2y is equal to minus 3x plus 26 अब 2 ले डिवाइड गर्दिने y is equal to minus 3/2x plus 2 ले डिवाइड गर्दा के हुन्छ 26 divided by 2 के हुन्छ 13 हुन्छ so रिग्रेसन कोएफिशिएंट यो भनेको रिग्रेसन कोएफिशिएंट हो यसको अगाडि के छ यो रिग्रेसन कोएफिशिएंट हो जस्ता कि इक्वेशन के हुन्छ y is equal to ax plus b यो भनेको रिग्रेसन कोएफिशिएंट हो x को अगाडि जुन हुन्छ कोएफिशिएंट अफ x भनेको रिग्रेसन कोएफिशिएंट हो सो रिग्रेसन कोएफिशिएंट अफ y on x is byx is equal to minus 3/2 यो आयो नाउ नेक्स्ट इक्वेशन हामीले के भनेको छौं x on y भनेको छौं सो सेम टु सेम यहाँ लेख्ने लेट 6x plus y minus 31 is equal to 0 b x on y regression equation so it can be written as अब यहाँनिर हामीले के फाइन्ड आउट गर्नुपर्ने यहाँदेखि हामीले के फाइन्ड आउट गर्नुपर्ने x को भ्यालु फाइन्ड आउट गर्ने किनभने यो रिग्रेसन के को छ x on y को छ र यसको इक्वेशन कस्तो हुन्छ x is equal to a
y प्लस b हुन्छ। अब यो a भनेको के हो, रिग्रेसन कोफिसिएन्ट हो। ओके, यो फर्ममा ल्याउनु पर्छ हामीलाई। यो चाहिँ यो इक्वेसन चाहिँ x इज इक्वल टू a y प्लस b को फर्ममा ल्याउने। सो हियर वी हैव टू फाइन्ड भ्यालु अफ x। सो यो दुईटा टर्मलाई चाहिँ के गर्ने, लेफ्टमा ल्याउने। सो 6x इज इक्वल टू माइनस y प्लस 31। माइनस छ भने प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ। अब यहाँ 6x छ, हामीले के को भ्यालु फाइन्ड आउट गर्नुपर्ने, x को भ्यालु। सो वी हैव टू डिवाइड बाई 6। सो x इज इक्वल टू के हुन्छ, यो -1/6 y प्लस 31/6 यति भयो यो। सो वी कैन राइट हियर रिग्रेसन कोफिशिएंट ऑफ x on y is bxy is equal to -1/6। यो चाहिँ y को अगाडि कुन छ, यहाँनिर -1/6। सो bxy is equal to के भयो, -1/6। अब यो दुईटाको प्रोडक्ट गर्दाखेरि के आउनु पर्यो, लेस देन 1 आउनु पर्यो है। नाउ byx into bxy is equal to byx is equal to कति आएको छ, -3/2। सो राइट -3/2 into bxy -1/6। यो क्याल्कुलेट गर्दा 3 2 जा 6 माइनस प्लस। सो यहाँनिर 1/4 आएको छ, विच इज इक्वल टू 0.25 विच इज लेस देन 1। सो सिन्स byx into bxy is less than 1, hence अब लेस देन 1 आयो भने आवर assumption हामीले जे लेट गरेको थियो त्यो करेक्ट छ। इफ लेस देन 1 आएन भने चाहिँ के गर्ने, यसलाई फर्स्ट इक्वेसनलाई चाहिँ x on y भन्ने र सेकेन्ड इक्वेसनलाई y on x भन्ने हो। अब हेर्न बित्तिकै थाहा हुँदैन, त्यही भएर गरेर हेर्नुपर्छ। यतिकै रफमा गर्ने हो र मल्टिप्लाई गर्दा इफ लेस देन 1 आयो भने फेयरली गर्ने। ओके, सो हेन्स byx is equal to byx कति आएको छ, यहाँनिर -3/2 र bxy is equal to कति आएको छ, -1/6 r to regression coefficient। यो चाहिँ regression coefficient हो। ओके, होप यू अंडरस्टैंड दिस क्वेश्चन। क्वेश्चन नंबर 22B में रहेगा छ, इन अ सीजन 70% विजिटर्स वेन टू ट्रेवल जनकपुर जाने विजिटरहरु कति छ, 70% छ। त्यसपछि के छ, 30% विजिटर टू लुम्बिनी जाने कति पर्सेन्टेज विजिटरहरु छन्, 30%। इट इज एस्टिमेटेड दैट 35% जनकपुर विजिटर, ओके 35% जनकपुर विजिटर एंड 65% लुम्बिनी विजिटर आर नेपाली। ओके, जनकपुर जाने चाहिँ कतिजना नेपाली रहेछन्, कति पर्सेन्ट नेपाली रहेछन्, 35%, र लुम्बिनी जाने कति पर्सेन्ट नेपाली रहेछन्, 65%। ओके, सो यहाँनिर क्वेशनले के भनेको छ, व्हाट इज द प्रोबेबिलिटी दैट विजिटर इज जनकपुर विजिटर। अब हामीले र्यान्डमली सिलेक्ट गर्दाखेरि नेपाली कतिजना फन्ड हुन्छ, व्हाट इज द प्रोबेबिलिटी टु फन्ड टु बी नेपाली हु विजिटेड जनकपुर। आफ्टर दैट क्वेशन नंबर 2 मा के छ, व्हाट इज द प्रोबेबिलिटी दैट अ विजिटर इज लुम्बिनी विजिटर। अब हामीले लुम्बिनी विजिट, व्हाट इज द प्रोबेबिलिटी दैट लुम्बिनी विजिटर फाउन्ड टु बी नेपाली। लुम्बिनी विजिटरमा नेपाली कतिजना छन् त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने। व्हाट इज द प्रोबेबिलिटी टु फाउन्ड टु बी नेपाली एज अ विजिटर अफ लुम्बिनी, त्यो फाइन्ड आउट गर्नुपर्ने। सो लेट्स टेक ए स्टार्ट। नम्बर बी, यहाँनिर फर्स्टमा हामीले डिनोट गर्नुपर्छ, लेट्स जे इज इक्वल टु इभेन्ट दैट विजिटर ट्रेवल जनकपुर जाने। ओके, जेले जनकपुर जाने डिनोट गर्छ भने एल इभेन्ट दैट विजिटर ट्रेवल लुम्बिनी। ओके, अप टु हियर। आफ्टर दैट एन भनेको इभेन्ट दैट विजिटर इज नेपाली। एन भनेको कतिजना नेपाली छन् है, नेपालीलाई डिनोट गरेको छ। सो यहाँनिर क्वेशनले के भनेको छ, 70% विजिटर चाहिँ जनकपुर जान्छन् भनेको सिजनमा। सो पीजे प्रोबेबिलिटी अफ विजिटिङ जनकपुर इज इक्वल टू 70% इज इक्वल टू 70 डिवाइडेड बाई 100, 0.70। त्यसपछि प्रोबेबिलिटी अफ विजिटर इन लुम्बिनी एल इज इक्वल टू 30% इज इक्वल टू 0.30। सिमिलरली पी जनकपुर जाने मध्ये नेपाली कतिजना छन्, कति पर्सेन्टेज छन्, 35% इज इक्वल टू 0.35।
त्यसपछि क्वेशनले के भनेको छ, लुम्बिनी जाने मध्ये नेपाली कति पर्सेन्ट छन्, 65%। यसलाई डिवाइड बाई 100 गर्ने 0.65। अब टोटल कति नेपाली छन् त्यो फाइन्ड आउट गर्नुपर्छ। सो यो भनेको मार्जिनल प्रोबेबिलिटी भयो, यो भनेको कन्डिसनल प्रोबेबिलिटी भयो र टोटल फाइन्ड आउट गर्दा हामीलाई मार्जिनल प्रोबेबिलिटी मल्टिप्लाई गर्नुपर्छ, कन्डिसनल प्रोबेबिलिटी मल्टिप्लाई गर्नुपर्छ। भनेको यो दुईटा मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने र एड गर्ने, टोटल प्रोबेबिलिटी अफ नेप्लिज आउँछ। सो पिएन फाइन्ड आउट गर्दाखेरि मार्जिनल इन्टु कन्डिसनल। सो वी क्यान राइट हियर पिजे इन्टु पी एन बाई जे। जनकपुर जाने र जनकपुर जाने मध्ये नेपाली कति, प्लस प्रोबेबिलिटी अफ विजिट इन लुम्बिनी इन्टु हियर पी एन एल। ओके, लुम्बिनी जाने र लुम्बिनी जानेमा नेपाली कति, यो मल्टिप्लाई गर्दाखेरि के आउँछ, प्रोबेबिलिटी अफ नेप्लिज हु ट्राभल जनकपुर एज वेल एज लुम्बिनी, टोटल प्रोबेबिलिटी आउँछ नेपाली पिपलको। सो पिजे इज इक्वल टु कति छ, 0.70 इन्टु एन बाई जे कति आएको छ, 0.35 प्लस पिएल 0.30 इन्टु एन बाई एल 0.65। When you calculate this, we get 0.44. अब नाउ बेस थ्योरम हामीलाई युज गर्नुपर्छ। यहाँनिर नम्बर 1 मा हामीले के फाइन्ड आउट गर्नुपर्ने, जनकपुर जाने मध्ये नेपाली कति। ओके, सो फाउन्ड टु बी नेपाली हु विजिटेड जनकपुर, वी हैव टू फाइंड आउट अ विजिटर हु सेलेक्टेड एट रैंडम एंड फाउन्ड टु बी नेपाली, ओके, हु विजिटेड जनकपुर। सो यहाँनिर के थियो, जनकपुर जाने मध्ये नेपाली, लुम्बिनी जाने नेपाली। अब यहाँनिर के भने नेपाली चाहिँ कति पर्सेन्टेज नेपालीहरू जनकपुर जान्छन् र कति पर्सेन्ट नेपालीहरू लुम्बिनी जान्छ। व्हाट इज द प्रोबेबिलिटी अफ नेप्लिज हु विजिट फाउन्ड टु बी नेपाली हु विजिटेड जनकपुर एन्ड व्हाट इज द प्रोबेबिलिटी अफ नेपाली हु विजिटेड लुम्बिनी, त्यो फाइन्ड आउट गर्नुपर्ने। अब यसको फर्मुला युज गर्न एउटा ध्यान दिनुपर्ने कुरा एकदमै सजिलो छ है, यो फर्मुला एकदमै ध्यान हेर्नुहोस् है। यहाँ माथि के छ, जे छ भने यहाँनिर जहिले पनि पी जे नै लेख्नुपर्छ। त्यसपछि यसको रेसिप्रोकल निकाल्दिनु, उल्टो गरिदिनु। यो के हुन्छ, यहाँनिर यो जे बाई एन छ भने एन बाई जे लेख्ने, ओके, र लास्टमा यहाँ तल के छ, एन छ भने पिएन लेख्ने। फर्मुला रेडी भयो तपाईँको। पिजे भनेको के हो, यहाँनिर पिजे इज इक्वल टु 0.75, पुट द भ्यालु 0.75 इन्टु 0.35 डिभाइडेड बाई टोटल कति आएको छ, 0.44। ओके, सो जस्ट क्यालकुलेट, वी गेट हियर 0.5568। सो व्हाट इज द प्रोबेबिलिटी, यहाँ क्वेशनले के भनेको छ, विजिटर इज सिलेक्टेड नेपाली हु विजिटेड जनकपुर, नेपालीमा नेपालीहरू कति, व्हाट इज द प्रोबेबिलिटी अफ नेपाली हु विजिटेड जनकपुर, कति आएको छ, 0.5568। नेक्स्ट क्वेशनमा पनि त्यही क्वेशन छ, पी हामीले यहाँनिर द पर्सेन्टेज द प्रोबेबिलिटी फाउन्ड टु बी नेपाली हु विजिटेड लुम्बिनी। सो यहाँनिर पनि सेम फर्मुला, माथि के लेख्ने, पिएल इन्टु पी, यसको रेसिप्रोकल फाइन्ड आउट गर्ने, एन बाई एल इन्टु तल के छ, एन छ भने पिएन हुन्छ। ओके, सो पिएल इज इक्वल टु कति छ, यहाँनिर 0.30। सो राइट डाउन हियर 0.30 इन्टु एन बाई एल कति छ, यहाँनिर एन बाई एल 0.65। सो राइट डाउन हियर 0.65 एन्ड पिएन इज इक्वल टु टोटल कति आएको छ, 0.44। सो वी हेभ टु राइट हियर 0.44। जस्ट क्यालकुलेट एन्ड वी गेट 0.4432 इज योर एन्सर। होप यू अंडरस्टैंड दिस question number 22A as well as B. If you understand, please hit the like button. If you are new on my channel, please consider subscribe and do not forget to share with your friends. Thank you.